भाइ सम्पूर्णमा नमस्ते है। आज चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ। टिम चाहिँ हाम्रो पुरानै हो, म मार्सेलो भाइ, यता किरण सर, विक्रम भाइ, मार्सेलो भाइ र म चाहिँ अब हामी एउटै बाइकमा चढेर कोठारपुर एउटा फार्मर्स डेको लागि जाँदैछौँ। त्यहाँ चाहिँ निर्मला म्याडमले अलिकति भव्य प्रोग्राम हुन्छ भन्दै हुनुहुन्थ्यो। सायद यो ब्लग आयो भने चाहिँ त्यहाँको प्रोग्राम एकदम भव्य भयो भनेर बुझ्नु होला है त। र विशेष थ्याङ्क यू हाम्रो विक्रम भाइ र मार्सेलो भाइको लागि। यहाँको करेला रहेछ भनेर पनि अध्ययन गर्नुभएको छ। वास्तवमा यो किसानले फुलमा गरेको एउटा प्रतिवेदनले पनि धेरै कुरो देखाइसकेको छ भन्दै हामी चाहिँ अहिले यो करेली आइपिएमको समय भएको हुनाले सँगसँगै यसभन्दा पछि प्रति कस्तो अनुभव भइरहेछ भने एकदम दाजु एकदम रमाइलो भइरहेछ। करेलाको माला एकदम अर्ग्यानिक भेजिटेबललाई सदुपयोग गर्दै ठिक छ। उहाँहरूलाई पनि खिचौँ ल। अब तिनवटा समूहको हुनुहुन्छ अहिले चाहिँ अब नृत्य प्रस्तुत हुनु लाग्दैछ है, त्यो पनि खिच्नेछु। अर्को समूहको गीत प्रस्तुति हुँदैछ। दोस्रो करेलीको उत्समूहलाई दोस्रो स्थान हासिल गराउनु गर्नुभएका खुसी उत्समूहलाई पनि पुरस्कार ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। खुसी उत्समूह हजुरको नाम पनि उमेश रहेछ नि फेरि होइन मैले जे भन्छु सुटुक्क उहाँ अगाडिको साथीले बोलाएर त्यो काम गर्न लाउनु बुझ्नुभयो। उहाँलाई मैले गरेको मैले तपाईँले जे सिकाएँ त्यो उहाँलाई तपाईँले फर्काएर यता मैले सिकाएँ त्यो उहाँले सिकाइदिनु पर्यो। अब हजुर यता फर्किनुहोस् हजुर बस्नु। अब तपाईँले उहाँ अगाडिको साथीलाई बोलाएर अब आमा हजुर यता पछाडि फर्किदिन्छु त प्लिज ल हजुर यता यता एकछिन म एकछिन हजुर यता फर्किदिन्छु त आमाले के भन्नुहुन्छ
ल हजुर अब बस्नुहोस् प्लिज हजुर पनि यता फर्किन्छ हजुर यता फर्किनु अब हजुर यता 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 आउनु उहाँले सिकाइदिनु के सिकाउनु भयो साथीले ल बस्नुहोस् हजुर पनि अब यता फर्किनु हजुर यता फर्किनु के हजुरको साथीले के सिकायो अघि नै ल बस्नुहोस् ल अब हजुर यता फर्किनु उतातिर सिकाइदिनु ल हजुर बस्नु अब यता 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 हजुर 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 यता फर्किनु पछाडिको साथीले तपाईँले के सिकायो त्यही सिकाइदिनु ल बस्नु अब हजुर पनि यता फर्किनु तपाईँको अघि नैको साथीले के सिकायो काशीपुर ल बस्नु ल ल ल अब बस्नु त बस्नु यता आउनु यता हजुरको फालो त आउँदैछ नि चोरी गर्यो नि के पहिलो पहिलो नम्बरमा को हुनुहुन्थ्यो यता हजुर हुनुहुन्थ्यो होइन यहाँ आइदिनु न एकैचोटि हजुरले के अन्तिम अवस्थामा के पाउनुभयो गरेर देखाइदिनु न ल डान्स गर्न सिक्नुभयो सिकाएको के थियो कसरी गरेको थियो यसरी स्कुटी चलाउने जस्तो अब यसबाट ल धन्यवाद धन्यवाद सम्पूर्ण टिम यस खेलमा सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो खास गरी किन खेलाइएको हो भनेर एउटा त अलिकति रमाइलो पनि होस् है रमाइलो सँगसँगै हामीले केही बुझ्ने कुरोहरू पनि छ क्या यसमा हाम्रो आज आइसकेको छ दुईजना दाजुभाइलाई चाहिँ म धेरै खिच्नु पर्ने हुन्छ किनकि धेरै हेल्प गरेछ नि त हाम्रो लागि पनि अप्लाई गर्नुहुन्छ हैन अनि बल्ल हामी सबैजना बिजुडी कुराहरु सुरु गरौँ त र यी भाइ हामीले थपकी कुरा पनि हामी हामी अब आज मिति 2080 साल असार 2 गतेका दिन हाम्रो यस एकीकृत कृषि भत्रुजी व्यवस्थापन कृषक पाठशालाको समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरू यहाँ उपस्थित सम्पूर्ण हाम्रा चारवटा पाठशालाका सम्पूर्ण सेयर अनि सदस्यहरूमा मेरो म निर्मला आचार्य कृषक सहकर्ताको तर्फबाट र हाम्रो यस रानी कमला कुलरी आयोजना सिद्धायनको तर्फबाट हार्दिक न्यानो अभिवादनका साथमा अब हामी कार्यक्रम विदाई पनि गर्न राखेका छौँ विदा पनि भइसक्यो कार्यक्रम त तर पनि हाम्रो यस पाठशालामा चाहिँ हामीलाई सुरुदेखि नै अन्तिमसम्म साथ सहयोग गरिरहनु भएका हाम्रा ओजेटी भाइहरू अथवा सरहरूलाई पनि हामीले प्रमाणपत्रको व्यवस्था गरेका थियौँ त्यस कारणले उहाँहरूलाई हामीले प्रमाणपत्र वितरण गर्न हामीले बिर्सिएका रहेछौँ तैपनि तथापि पनि हाम्रो यस रानी दमरा कुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयनका इकाइ प्रमुख सरबाट नै उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नका लागि यहाँ अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दै हाम्रो सर हुनुहुन्छ लोकबहादुर थापालाई पनि आफ्नो प्रमाणपत्र वितरण गरिदिन लिन हुनका लागि हार्दिक अनुरोध गर्दछु सबैले ताली बजाइदिनु होला है उहाँले चाहिँ उहाँ पनि सहभागी भएर सिक्नु भएको हो भनेर उहाँले प्रमाणपत्र सिक्नु पनि सिक्नुभयो सिकाउनु पनि भयो हामी सबैले एक आपसमा सिक्ने सिकाउने कामहरू गर्दैछौँ त्यसकारण अर्को सर हुनुहुन्छ हाम्रो किरण सापकोटा उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँले पनि धेरै कुराहरू आफ्नो ज्ञान पनि सिकाउनु भयो सिक्नु पनि भयो त्यस कारणले यसको प्रमाणपत्रले उहाँलाई अझ राम्रो प्रगतिको शिखरमा पुग्नुहुनेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन्छौँ हस्त धन्यवाद फाइनली हाम्रो प्रोग्राम समापन भइसकेको छ भन्दा नि हाम्रो फेरि कलेजमा प्रोग्राम भएको कारणले जानुपर्ने भयो र यहाँ मार्सल भाइलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ आज मैले र यति भन्दै भाइलाई थ्याङ्क्स दिँदै मेरो ब्लग इन्ड गर्छु है यहाँ चाहिँ रमाइलो भइरहेको छ ल